नमस्कार, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल हाम्रो क्लासमा। आज यो टाइटल हेरेर तपाईलाई थाहा भइसक्यो होला हामी यो भिडियोमा के छलफल गर्नेछौँ, सिक्नेछौँ। यो भिडियोमा यहाँ टाइटलमा हेर्नु हाउ टु मेक डेलिभरी नोट। आज यसै विषयमा हामी सिक्नेछौँ। मैले एउटा यो फर्मेट बनाएर राखिसकेका छु। यस्तै हामीले यहाँ बनाएर देखाउँछौँ कसरी यो फर्मेटलाई हामीले यसरी सेम क्रिएट कसरी गर्ने। अब यो भिडियो सुरु गरौँ। पहिला हामीले सबभन्दा यो कलमलाई सेलेक्ट गर्नु। 1 2 3 4 5 6 6वटा कलम सेलेक्ट गर्नुहोस्। माउसले तपाईले यसरी ड्र्याग गरेर 1 2 3 4 5 6 तल सम्म यसरी राख्नुहोस्। अब यसमा तपाईले बोर्डर पछि पनि लाउन सक्नुहुन्छ। पहिला हामीले यो केही डाटाहरु यसमा हामी गरिहालौं। इन्टर डिस्क्रिप्सन, त्यसपछि गुड्स र आइटम, यो तीनटा मध्येबाट तपाईले जुनसुकै राख्न सक्नुहुन्छ। अब यसरी तपाईले लेखेर अब पार्ट नम्बर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर राख्दा पनि धेरै राम्रो। किनभने हाम्रो स्टोरमा पसलमा धेरै किसिमका सामानहरू हुन्छ, त्यसैले हामीले राख्दा राम्रो हुन्छ। क्वान्टिटी, त्यसपछि युनिट, त्यसपछि एउटा रिमार्क्स पनि राखिहालौं। रिमार्क्स यसरी हामीले गरिसकेपछि फोल्ड गरेर अब यसमा हामीले यहाँको लागि अब कस्टमर पहिला हामीले एडजस्ट गरिहालौं। यसलाई यसरी मिलाएर तपाई यसरी डबल क्लिक ड्र्याग गरेर पनि मिलाउन सक्नुहुन्छ। यसरी क्वान्टिटी, युनिट, रिमार्क्स। अब सेलेक्ट गर्नुस् यो दुई सेललाई, त्यसपछि यहाँ गएर मर्ज गर्नुस्। यसमा लेख्नुस् कस्टमर, त्यसपछि अब यो भन्दा हामीले सेन्टरमा यहाँदेखि यसलाई पनि मर्ज गरौँ। सेन्टर यहाँबाट गरिहाल्नुस् र यसमा डेलिभरी नोट यति भइसकेपछि अब यसलाई अन्डरलाइन गरिदिनुस्। हेर्नमा अलि राम्रो देखिन्छ। यहाँबाट अब फन्टको साइज अलि ठुलो बनाउनुस्। यहाँबाट यसरी बनाइसकेपछि अब हामीले यहाँको जुन रसिद नम्बर हुन्छ त्यसको लागि हामीले यहाँ सेलेक्ट गरेर मर्ज गर्नुस्। अब डेलिभरी नोट
नोट नम्बर यसरी लेख्नुहोस्। अब यतापट्टि सिलेक्ट गर्नुहोस्। यो दुई सेलेक्ट गर्नुहोस्। अब यसरी यसलाई साइडमा राख्नुहोस्। अब यहाँदेखि सेलेक्ट गर्नुहोस्, सेल मर्ज गर्नुहोस्। यसमा तपाईले अब डेट लेख्नुहोस्, डेट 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 यसको साइज अलिक कम गर्नुहोस्। बोल्ड यसलाई पनि साइड गरिहाल्नुहोस्। यसरी मिलाएर राख्दा राम्रो देखिन्छ। अब यहाँदेखि हामीले कम्पनीको नाम, जुन तपाईको कम्पनीको नाम छ त्यो चाहिँ हामीले अब यहाँ राख्ने। एबीसी जेनरल स्टोर। यहाँ तपाईको जुन पसलको नाम, बिजनेसको नाम, जुन कम्पनीको नाम छ त्यो राख्न सक्नुहुन्छ। यहाँबाट सेन्टर गर्नुहोस्, बोल्ड यसरी बढाउनुहोस्। यसरी बढाइसकेपछि अब यसलाई हामी अहिले डिलिट गरिदिउँ। यसरी भइसकेपछि हामीले अब यसलाई मर्ज गर्नुहोस्। अब रिसिप्ट received by merge sign यसरी लेख्नुहोस्। यति भइसकेपछि यसमा तपाईले यहाँ कम्पनीको नाम, यसलाई पनि मर्ज गरौँ। यसरी भइसकेपछि यसलाई यहाँदेखि यहाँसम्म सेलेक्ट गर्नुहोस्, मर्ज गर्नुहोस्। अब यसमा तपाईको कम्पनीको नाम सेम एबीसी जेनरल स्टोर मर्ज, यसलाई यता साइडतिर राखौँ। अब यहाँदेखि यहाँसम्म सेलेक्ट गर्नुहोस्। यसलाई पनि मर्ज गरेर सेल्स पर्सन
अब तलपट्टि यहाँ यसको साइन सिग्नेचरको लागि साइन यसरी। अब यति भइसकेपछि अब तपाईँ यहाँ तल एड्रेसको लागि जुन एड्रेसको लागि आफ्नो जे राख्नुहुन्छ, जुन एड्रेस छ तपाईको एड्रेस, म यहाँ सर्टकटमा फ्लोर एबिसी जनरल यति राखिदिएछु। अब यसलाई अब यस्तो गर्दा त राम्रो देखाएको छैन, यसको लागि हामीले यहाँदेखि सेलेक्ट गर्नुहोस् यहाँसम्म। यति सेलेक्ट गरिसकेपछि अब यहाँ यसबाट कलर चुज गर्नुहोस्। यहाँबाट चुज गरेर कलर कस्टम कस्तो छ त्यो हिसाबले तपाईँ राख्न सक्नुहुन्छ। यसरी यसरी तपाईले राख्नुहोस्। ल हेर्नुहोस्, यसरी तपाईले यो सब सेलेक्ट गरेर सेम एकैचोटि गर्दा पनि हुन्छ। तर अब यसमा हेर्नुहोस्, अब यसमा त खाली देखाएको छ, किन यसमा बोर्डर लगाएको छैन? यसको लागि हामीले सबभन्दा पहिला सेलेक्ट गर्नुहोस्, सेलेक्ट अल। त्यसपछि बोर्डरमा जाने यो अप्सनमा आउटसाइड बोर्डर छ साइडको लागि र अल बोर्डर छ। ल हेर्नुहोस्, यति भइसकेपछि अब यसमा त बिचमा सेलेक्ट गर्नुभयो भने सबैमा आइसक्यो बोर्डर। अब यसको लागि यहाँ सेलेक्ट गर्नुहोस्, यहाँदेखि लिएर अब नो बोर्डर गर्नुहोस्। ल हेर्नुहोस्, यसरी। अब फेरि यसमा एउटा समस्या के भने यो साइडतिरको बोर्डर देखाएको छैन। त्यसको लागि फेरि हामीले सेलेक्ट गरौँ, बोर्डरमा जाने, आउटसाइड बोर्डरमा गएर क्लिक गर्ने। यसरी तपाईको यो रेडी भयो। अब यहाँदेखि एउटा कुरा यसमा बाँकी रहेछ, मर्ज गर्ने टोटल यसरी तपाईले आफ्नो पसल बिजनेसको लागि डेलिभरी नोट बनाउन सक्नुहुन्छ। यसरी तपाईले सजिलै आफ्नो इलेक्ट्रोनिक्स ल हेर्नुहोस् त कति मजाको छ। साथीहरू, यस्तै यस्तै भिडियोहरू म लिएर आएको छु। यही भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस्, यसरी तपाईले बनाउन सक्नुहुन्छ। अब यहाँदेखि यहाँसम्म सेलेक्ट गरौँ।
इक्जाम्पलको लागि अब यहाँदेखि पोस्ट गरिहालौँ। ल हेर्नुहोस्, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। यो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। आजको लागि यति नै। हस्, नमस्ते।